कति रामी देखेको को ऊ। हेलो गाइस, वेलकम टु माई ब्लग। आज चाहिँ हामी अब हामीले चाहिँ खानेकुराहरू रेडी बनाउन पर्ने हुन्छ। अनि मेरो प्यारी साथीले चाहिँ मेरो जुत्ता खोलिदिन सहयोग गरिरहेको छ। ऊ चाहिँ एकदम राम्री छ गाइस, ऊ चाहिँ एकदम अरूलाई सहयोग गर्ने खालको केटी छ। थ्याङ्क यू। त्यसपछि हामी चाहिँ सबै खानेकुराहरू रेडी पार्यौँ। अनि यता चाहिँ अब के मिलाइरहेको छ यो चाहिँ। अनि मैले सबैलाई देखाएँ। अनि बिस्तारै हाम्रो खाने कार्यक्रम पनि सुरु हुन्छ। यसै गरी सबैजना अब रमाइलो गर्दैछन् गाइज। अनि खानेकुराहरू नि अब अलिअलि रेडी पार्नु। सानो बहिनी चाहिँ मेरो साथीको छोरी गाइज। हामी चाहिँ हेलो भन्दै बसिरहेछौँ। मेरो साथी हो चाहिँ गाइज। अब यसै गरी हामी चाहिँ अब लाग्न पर्ने हुन्छ खानेतर्फ गाइज। अनि सबैजनालाई सबै मोमेन्टहरू क्याप्चर गर्दै खाइरहेछौँ कि हामी चाहिँ। अनि के कुराहरू पनि भइरहेछ होइन। केक मोमोहरू अब मोमो खाने पालो रे अब चाहिँ। अनि हामीले प्यारी साथीहरू 2 हप्ता अगाडि प्लान बनाएर लास्ट मोमेन्टमा गएर नजाने भनिदिने साथीहरू हेर है हेर। हामीले कति रमाइलो गरिरहेछौँ। योपालि कोही पनि नआए नि अर्को पालि आऊ। यसै गरी म चाहिँ एक्लै बसेर खाइरहेको छु गाई। पैसा न पैसों की कमी नहीं है मुझे, किसी से भी उधार ले लूंगा। अब फेरि पनि हामी अब खानेतर्फ लाग्नुपर्ने हुन्छ गाई। एकछिन टिकटक बनाएर अनि त्यहाँबाट अब पालो आयो चाउमिनको गाई। हाम्रो यो जुन चाउमिन खाइरह नि अगाडि व्हाइट कलरको टी सर्ट लगाए नि साथीहरू, उसको नाम चाहिँ चाउमिन हो के। त्यसपछि हाम्रो खाना पर्ने हुन्छ कुरकुरे र चिप्स। मलाई चाहिँ खासै मन पर्दैन, तै पनि गरी भनिदिनुहोस् कि मलाई कस्तो देखेको छ कमेन्टमा होइन। अब आफू जस्तो साइजको पिक्चरवाला उठा सबैले होइन गाइज। अनि त्यहाँबाट यसै गरी हामी चाहिँ केक खानतर्फमा लाग्नेछौँ। केक कस्तो छ जलेना पमिसा हेलो हेलो दादा भन न। ओइ थु हेर्नु त्यो बाँदरले खाएको थियो। गाइस स्मारक चाहिँ आज यस्तो देखिरह सबैजना मान्छेहरू हिँडिरह। भाइ के छ लेडिज ब्याग बोकेर राम्रो लागिरह नि, खुसी लागिरह नि। जेन्टलम्यान भने यस्तै हुन्छ कि गाइज। केटी मान्छेको ब्याग लेडिज ब्याग बोक्नलाई नलजाउने होइन। वाउ मयूर हेर्न सक्नुहुन्छ गाइज। तपाईँहरू देखेकै छैन कि चितुवा कहाँ हाम्रो गाउँमा है। बाघ हो, सानो बाघ आहा गाइज। हाम्रो गाउँमा चाहिँ सानो बाघ आहा है। सबजना ल्याङ मात्र गर्छ यार, कोही छैन राम्रो। म मात्र राम्रो छ, कोही पनि राम्रो छैन गाइज, कोही पनि राम्रो छैन। हामी चाहिँ दर्शक गाइज। यिनीहरूलाई अब लाग्यो एक्टिङ हेर न एक्टिङ। लास्टसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद।